दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाल भारत बीच देखिएको तिक्तता, भारतीय सञ्चार माध्यमहरूले नेपालको राष्ट्रियतामाथि सम्मानमा आँच आउने गरी अन्तर्राष्ट्रिय छवि धमिलिने र यहाँका सरकार प्रमुख को मर्यादामा आँच पुग्ने गरी जसरी सामग्रीहरू प्रस्तुत गरे र त्यो सामग्रीको नेपालमा व्यापक विरोध पनि भयो र केही भारतीय सञ्चार माध्यमहरू, न्युज च्यानलहरू अहिलेको अवस्थामा सेवा प्रदायक कम्पनीहरूले बन्द पनि गरेको यो परिस्थिति छ। यस्ता पूर्वाग्रही समाचारले नेपाल र नेपालीको राष्ट्रियतामा जसरी खलल पुग्छ र उनीहरूको मिडियाको छवि, भारतीय सञ्चार माध्यमको छविमा पनि प्रश्न उठेको छ, त्यसको विश्वसनीयतामा समेत प्रश्न उठेको छ। यद्यपि विदेशी टेलिभिजन माध्यमका प्रसारणहरू जसरी आजको दिनमा भारतका सञ्चार माध्यमहरूले नेपालको अस्मितामाथि जुन प्रहार गरे त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो कुनै पनि हालतमा सही छैन र त्यसको विश्वसनीयता पनि कम हुँदै गएको यो परिस्थिति छ। यद्यपि दूरदर्शन टेलिभिजन बाहेकका अन्य टेलिभिजन च्यानलहरू आजको दिनमा न्युज च्यानलहरू बन्द गरिएका छन्। यो विषयमा आधारित रहेर हामी आज कुराकानी गर्नेछौँ र पछिल्लो समय नेपाली सञ्चार माध्यमहरूमा देखिएका केही विषयहरू जसरी भारतीय सञ्चार माध्यमलाई गोदी मिडिया भनेर त्यसको उपमा दिइन्छ, त्यो ढङ्गले चाहिँ किन आजको दिनमा सञ्चार माध्यमहरू फरक फरक ढङ्गले जुन सञ्चार माध्यमको नम्सभित्र, इथिक्सभित्र नरहेर कुनै व्यक्तिलाई बोक्ने प्रवृत्ति किन हाबी भइरहेको छ, यी विषयमा हामी कुराकानी गर्छौँ र नेपाल भारत सीमा विवादको कूटनीतिक र राजनैतिक पहल समेत के हुन सक्छ अन्तिममा हामी यी विषयमा पनि कुराकानी गर्छौँ, जसका निम्ति नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। जसरी पछिल्लो समय चाहिँ भारतीय सञ्चार माध्यमको बारेमा धेरै टिप्पणीहरू उठे जुन चाहिँ हाम्रो राष्ट्रियतामाथि उनीहरूले निरन्तर प्रहार समेत गरिरहे, यतिसम्म कि चीन र नेपाललाई जोडेर अनर्गल प्रचारबाजी समेत गरे। त्यो त कुनै पनि हालतमा क्षम्य थिएन, सह्य पनि थिएन। यसले भारतीय मिडियाको स्तर छर्लङ्ग पार्या हो। यसो दुईटा तिनटा आयाम बारेमा कुरा गरौँ यसको जस्तो लाग्छ। ठ्याक्क बनाउनु पहिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजी र नेपालका लागि चिनिया राजदूत हु यान्छी को बारेमा देखाइएको जी बिहार झारखण्ड टेलिभिजनको क्लिपबाट त्यहाँ एकछिनमा पुगोला। त्यसले एउटा भारत र नेपालको अहिलेको हाम्रो सीमा भारतले अतिक्रमण गरेको छ लामो समयदेखि, त्यो भूमि फिर्ता गर्ने भन्ने हाम्रो प्रयत्नमा उनीहरूलाई के भएको छ भन्दाखेरि किन नेपालले यसरी कडा साथ उभिया छ। नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिए, उनीहरूले सोचेको भन्दा बलियो एकताको प्रदर्शन भयो। त्यो देखेपछि भारतीय जनतालाई के भनेर चाहिँ भारतको कुरा चाहिँ ठिक छ, नेपालको कुरा चाहिँ बेठिक छ भनेर फकाउन सकिन्छ। राजनीति गर्नेले अथवा देशमा जनतालाई आफ्नो ठाउँमा राख्नु पर्यो नि त। राख्दाखेरि भारतमा असाध्यै ठुलो नेपालका प्रति सद्भाव छ। नेपाल जस्तो देशले भारतलाई नचाहिने कुरामा कचरपचर गरेर आफ्नो नभएको भूमिलाई मेरो हो भनेर झगडा गर्छ भनेर कसैले पत्याउँदैन। भूमि नेपालको हो, तर अब नेपालले हाम्रो भूमिलाई, भारतको भूमिलाई नेपालको भूमि हो भनेर प्रचार गरेर नेपालले न्यु खोज्यो भने कसैले पत्याउँदैन। अब के भनेर बेच्नु पर्यो भन्दा उहाँले सुरुको दिनदेखि एउटा कथा बेच्नु भएको छ। चीनले उकासा छ, त्यसैले नेपालले गरेको छ। अनि हामीलाई तर्साउन, धम्काउन के भन्नुहुन्छ भने त्यो सञ्चार जगतमा बस्नेहरू अथवा केही आफूलाई बुद्धिजीवी भन्नेहरू, दुःख पाउँदैन तिमीले, भारत चाहिँ न्यु खोजेर सक्छौ, अर्थतन्त्र तिम्रो त्यतिको स्तरको छ, हिजोको दुःखहरू बिर्स्यौ भन्ने खाले। अब ती सबै कथाबाट पनि नेपालले यो विषयमा, आफ्नो भूमिको विषयमा पछाडि फर्काउन सकिन्न भनेपछि अनि एउटा ट्रास जर्नलिजमको चरणमा उहाँहरू पुग्नु। कथा त्यही हो, चीन नै हो, कथा त्यही हो, नेपाललाई चीनले उकासा छ भनेर बेच्ने। उहाँले देखेको अडियन्स, लक्ष्य गरेको अडियन्स पनि त्यही हो, जसलाई नेपालका विरुद्धमा नेपाललाई चाहिँ चीनले उकासेर गरिरहेछ भन्ने देखाउन अब अर्को बिम्ब समात्नुभयो उहाँले। अब मेरो भेट भएको छैन अहिलेसम्म नेपालका लागि चिनिया राजदूत, तर उहाँको पर्सनालिटी हेर्नुहोस्, मलाई एकदम स्मार्ट देखिनुहुन्छ
राम्री हुनुहुन्छ झलक्क हो कि होइन प्रोफेसनली अनुहार देखाउन लायक जसलाई देख्दाखेरि कसैले पनि एकछिन टेलिभिजन हेर्ने खालको अनुहार छ नि उहाँका तस्विरहरू पनि सामाजिक सञ्जालमा मिडियामा जहाँसुकै त्यति राम्रोसँग मान्छेले ध्यान दिन्छ अब त्यति राम्रो मान्छेलाई देखाएर उहाँ राजदूत हुनुहुन्छ अब त्यसले गर्दाखेरि प्रधानमन्त्रीसँग जोड्दाखेरि त ट्रास जर्नलिजम त्योभन्दा निकृष्ट तल्लो तहको के अरे समाचार केही पनि बन्न सक्छ त्यसरी बेच्न खोज्नुभयो किन एट्र्याक्सन लिनलाई यान्सीको तस्विर देखाउने त्यो तस्विर देखाउने त्यो मान्छेले हेर्ने भयो अनि त्यसमा कथा के बेच्ने भन्दाखेरि त्योभन्दा तल्लो स्तरको निकृष्ट कुनै पनि हुन सक्दैन पत्रकारिता त्यो पत्रकारिताको उहाँले देखाउनु भयो यसको मतलब भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी पनि यसमा स्विक्क नबोल्नुको कारण निर्देशित ढङ्गले चाहिँ म त्यता जान तपाईँ अर्कोतर्फ जान थाल्नु कि म एकदम यो एकदमै अतिरञ्जनावाला काम नगरौँ भन्ने मेरो छ कि तर जसले देखाए नि त्यसले के भन्दाखेरि त्यो अडियन्स फेला पारिरहेको छु यहाँ देखाउँछु यहाँ गर्छु भने कथा पनि अब स्वस्फूर्त ढङ्गले पनि चले आउन सक्छ थाहा छैन नभएको कुरा कसरी भन्ने आजको दुनियाँमा स्वस्फूर्त मात्रै पनि हुन्न स्वस्फूर्त पनि हुन्छ सूचना छैन त्यसै यहाँ ल्याएर मैले तपाईँको अगाडि आएर यस्तो यस्तो होला भनेर गफलाउनु पनि भएन कि जे कारणले आयो होला यसको अर्को एउटा डिमेन्सन चाहिँ सुन्नुहोस् है त म तपाईँलाई भन्छु अर्को एउटा डिमेन्सन के छ भन्दाखेरि हाम्रो समाजमा रहेको लैङ्गिक विभेदको आयाम महिलालाई जेसुकै होस् स्मार्ट राजदूत हुनुहुन्छ भन्ने लाग्छ मलाई भेट भएको छैन अनि उहाँले जुन किसिमले भन्नुहोस् न हामीलाई नै चित्त नबुझ्ने किसिमले नेकपाको आन्तरिक राजनीतिलाई नै प्रभावित गर्ने गरी उहाँ कुटनीति पहल गरिराख्नु भएको छ भने त्यसमा एकदम चर्को नै उहाँको आलोचना पनि भएको छ तर के भन्दाखेरि उहाँ त्यति गर्न सक्ने क्षमतावान हुनुहुन्छ भन्ने बाहिर छ त्यो क्षमतासँग राम्रो अनुहार स्मार्ट अनुहार देखिएपछि अनि यहाँ के भन्दाखेरि त्यो जेन्डर डिस्क्रिमिनेसन महिलालाई नराम्रो के अरे उसमा देखाउने खालको जुन प्रवृत्ति छ त्यो प्रवृत्ति दुनियाँभरि छ अझ हाम्रो जस्तो भारतको जस्तो हाम्रो जस्तो समाजमा अझ बढी छ त्यो प्रवृत्ति पनि के अरे अत्यन्त खेदजनक तवरबाट त्यो प्रस्तुत भएको छ अब यता नेपालतिर आउँ नेपालतिर यो कामबाट कसैलाई भगवान बनाउने कसैलाई के भन्दाखेरि राक्षस बनाउने यो प्रवृत्ति हामी कहाँ पनि उत्तिकै छ हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव लड्ने बेलामा अरू सबैलाई देश विरोधी अरूका दलाल म मात्रै एउटा के देशभक्त हुँ अझ राष्ट्रवादी उहाँकै भाषामा त उहाँलाई पछि के अरे उहाँले अरिङ्गाल भनेर भन्नु अरिङ्गाल भन्दाखेरि कसलाई भन्यो भने बुझिन्छ अरिङ्गाल पनि उहाँले सृजना गर्नुभयो नि त अरिङ्गाल जसरी जुटो भनेर भन्नुभयो आज पनि लेख्ने मान्छेहरूले प्रधानमन्त्रीको बारेमा जुन किसिमको जुलुसहरू प्रदर्शन गरेको छ उनीहरूको मनमा मान्छे जम्मा कस्तो मान्छे भएको छ भने परिचालन गर्नेहरू अरिङ्गालहरू छन् तर परिचालित व्यक्तिहरू चाहिँ साँच्चै भगवान हाम्रो के भन्दाखेरि भारतसँग लड्ने हाम्रो प्रधानमन्त्रीलाई भारतले निकालिदिन थाल्यो भन्ने चिन्ताले एउटा देशभक्तिको भावनाले भारतले आएर हाम्रो प्रधानमन्त्री छान्ने भन्ने चिन्ताले एकदम राम्रो मनबाट निस्काउँछ यसरी समाजमा रहेको एउटा विचारहरूलाई दुरुपयोग गर्ने प्रवृत्ति जस्तो एउटा अर्को त बनाउँछु यो खालको पत्रकारितासँग कसरी जुझ्ने मलाई थाहा छैन यो खालको ट्रास जर्नलिजम छ जुन ट्रास जर्नलिजम देख्दाखेरि के अरे प्रधानमन्त्रीको बारेमा भारतमा जसरी देखाए त्यसबाट जति भित्रदेखि त्योभन्दा झोक चल्ने चिज केही हुन सक्दैन मलाई त्यो देख्ने बित्तिकै झलक्क देखेँ हेर्दा पनि लामो हेरेन मैले यति मेरो दिमाग खराब हो कि भन्दाखेरि के अरे हामी कुनै पनि नेपालीलाई त्यसै किसिमले होला अब मैले चाहिँ एउटा मेरो आफ्नै पनि अनुभवबाट तपाईँलाई सुन्छु एउटा अन्तर्वार्तामा एकजना व्यक्तिले मिनेन्द्र रिजालले प्रचण्डलाई शेरबहादुरको सन्देश लिएर गएर सुलेमानी बनाउँछु भनेर भन्यो भने एकदम थुप्रो मान्छेले हेरे है मेरो प्रचण्डसँग भेट पनि भएको थिएन कुरा पनि भएको थिएन केही पनि भएको थिएन एक दिन आजभन्दा 1 महिना अगाडि जस्तो प्रचण्डजी माधवजी र नारायण काजीजी अर्को कोठामा हुनुहुँदैछ म अर्थ मन्त्रालयको विनियोजन शीर्षकमा छलफल भइरहेको थियो पार्लियामेन्टमा एकजना सांसद साथीले भने प्रचण्डजीले कुरा गर्न खोज्नु भएको छ भने मैले भने अर्थमन्त्रीजीलाई मैले केही प्रश्न सोधाएको छु उहाँले स्पष्टीकरण दिनुहुन्छ त्यो सकिएपछि मात्रै म निस्कन सक्छु भने पहिले मैले प्रश्न सोध्नु छ भने सोधेँ त्यसै अर्थमन्त्रीको स्पष्टीकरण भने 10-12 मिनट लाग्न सक्छ पर्खिनु भन्नुहोस् प्रचण्डजीलाई भने गएँ म कुरा अब अरू नै विषयमा अहिलेसँग पनि जोडिएको राजनीतिक विषय नै हो त्यो बेला 1 महिनादेखि नै चलिरहेको राजनीतिक विषय छ त्यो विषय कुरा भयो हिँड्ने बेला मैले नै प्रचण्डजी सुन्नुहोस् न तपाईँसँग यतिका सद्भावपूर्ण सम्बन्ध सधैँ रह्यो एउटा मान्छेले फजुलमा मैले तपाईँलाई सुलेमानी बनाइदिन्छु भनेर भन्यो के अरे शेरबहादुरको सन्देश लिएर गएर भने कमसेकम तपाईँ सचिवालयले त खण्डन गर्नुहोस् त्यो मिनेनजी गर्छु भन्नुभयो उहाँले पनि गर्नु भएन गर्न आवश्यक पनि देख्नु भएन
गर्न आवश्यक पनि देख्नु भएन। उहाँका बारेमा कसैले भने भए, उहाँका बारेमा कसैले झुट प्रचार गर्यो भने उहाँलाई भित्र दुःख छ, तर त्यो कुप्रचार थियो, कुप्रचार थियो, तर उहाँलाई खण्डन गर्न आवश्यक। मलाई त दुखे नि, मलाई त दुखे नि। अब अहिले भर्खरै पनि एउटा कस्तो खालको छ भने सञ्चार मन्त्री मिनेन्द्र रिजालले भारतीय मिडियालाई प्रतिबन्ध भारतीय मिडिया खोलेनौ भने अनि तिमीहरूलाई कारबाही गर्छु भनेर भन्यो भने मैले कसरी कारबाही गर्ने? म प्रतिपक्षको मान्छे, म मन्त्री होइन हैन। अनि त्यस पछाडि त्यसैमा पनि गाली गर्ने मान्छेको लाइन लाग्यो, हेरेँ मैले। अनि त्यस पछाडि त्यो समाचार लेख्नेलाई पनि के लाग्छ भने सञ्चार मन्त्री नै लेख्दाखेरि त राम्रो भएन, पूर्व सञ्चार मन्त्री लेख्यो। अनि त्यसको अरू 4-5 सम्म गएको छ। अनि त्यहाँ गाली गर्ने मान्छेको म हेर्छु। अनि त्यही बापतमा मलाई कसैले मेसेज पठाएर भन्नुभएको छ, कसैले के भन्नुभएको छ भन्दा यसरी भन्दाखेरि कागले कान लग्यो भने पनि पत्याउने खालको हाम्रो भारतमा मात्रै होइन नेपालमा पनि यस्तो ट्रेन्ड छ। यहाँका सञ्चार माध्यमहरू नेपालमा मात्रै होइन, जहाँसुकै पूर्वाग्रही छन्। म त्यसमा अलिकति आउँछु। सञ्चार माध्यम त 4-5 वटा सञ्चार माध्यमको कुराले मलाई चिन्ता थिएन, तिनलाई कसैले हेर्दा पनि नहेर्ने। आज मिनेन्द्र रिजालको बारेमा समाचार लेख्यो, भारतको बारेमा समाचार लेख्यो, भारतको मिडियाको बारेमा समाचार लेख्यो भने तिनटा जस्ता शब्द एक ठाउँमा जोडियो भने मान्छेले हेरिदिन्छ भनेर त्यसले हाल्या हो होइन। तर त्यो पत्याउने मान्छेको जमात छैन। यसकारण पत्याउँछ कि देवत्वकरण भएको छ मान्छेको। राक्षस कसैलाई राक्षस देख्छ, कसैलाई देवता देख्छ। अब अर्को म दोहोऱ्याउँछु, सुभाष नेमाङजीले हाम्रो सभापतिजीलाई भेट्नु हो, म पनि सँगै थिएँ। एउटा कसैले मलाई लाग्छ त्यो चाहिँ के भन्दाखेरि हाम्रै पार्टीको बिट हेर्ने मानिसको नाममा समाचार छ। सुभाष नेमाङजी आउनुभयो अरे, के अरे नेपाली काङ्ग्रेसलाई अर्थ र गृह मन्त्रालय दिने कुरा गर्नुभयो अरे। अब केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको सरकार बन्ने भयो भनेर लेख्यो। अनि त्यही कुरा हामीले भन्यौँ रे, सहयोग माग्न आउनुभएको थियो अनि हामीले सहयोग दिने कुरा गऱ्यौँ, त्यही ब्रिफ गऱ्यौँ हाम्रो केन्द्र समितिमा भनेर। त्यो कथा आधी दिन जस्तो चल्यो, आधी दिन जस्तो कथा चल्यो। अब नेपालको संविधानमा कहीँ पनि एउटा पार्टीको आधी पक्ष र अर्को पार्टी बनेर सरकार त बन्दैन नि त। आजसम्म सग्लो नेकपा छ, उहाँले त अर्थमन्त्री र गृहमन्त्री दिएर सरकारमा कङ्ग्रेस पनि जाने भन्ने विषय लेखियो। त्यो पनि मान्छेले पत्यायो, फेरि त्यो पनि मान्छेले पत्यायो। सुभाषले यसै भने होला, मिनेन्द्रले यसै गरे होला भन्दाखेरि आज मैले भन्नु खोजेँ यसरी झुटा समाचार लेख्ने पनि आनन्द आउनेछ। त्यो झुटा समाचारको के भन्दाखेरि बिक्री पनि केही समय हुन्छ, धेरै दिन त चल्दैन, तत्काल तत्क्षण चढ्नेछ। मैले भने सुलेमानीको उदाहरण दिएँ मैले, के अरे भारतीय मिडियालाई बन्द गर्छु भने मिनेन्द्र रिजाल मर्छ परा कुरा त मलाई बढी दुख्या होला नि। मिनेन्द्र रिजालले के अरे केपी शर्मा ओलीको सरकार बनामा के अरे 2टा मन्त्रालय प्रमुख मन्त्रालय लायक थुप्रो मन्त्रालय लिएर काङ्ग्रेस जाने हो भने त्यसो कुनै तारतम्य कतै केही छैन कि नेकपा सग्लो छ, प्रधानमन्त्री फेर्नु पर्यो भने नेकपाले हाम्रो संविधानले लेखेअनुसार संसद दलको नेता परिवर्तन गर्नुपर्छ, अर्को मान्छे संसद दलको नेता हुने हो त्यही राष्ट्रपति, त्यही अर्को मान्छेलाई बोलाएर प्रधानमन्त्री बनाउनुपर्छ। त्यहाँ त्यही बाटो हो, अर्को बाटो छैन। अनि यहाँ जो एउटा कथा पनि बिक्री हुन्छ, कथा बिक्री हुन्छ किनभने त्यो बिट लेख्ने मान्छे चाहिँ नेपाली काङ्ग्रेस हेर्ने मान्छे, तर त्यो अनलाइनलाई चाहिँ जसै गरी पनि के भन्दाखेरि के अरे अहिलेको आन्तरिक नेकपाको आन्तरिक झगडा एउटा बलियो मत उनको खाले छ। यसरी आजको राजनीति पुगेको छ। मलाई भित्रदेखि म तपाईँसँग अलिकति आज तपाईँले कुरा गर्ने भन्दाखेरि मलाई अचेल कुरा गर्न जानलाई पनि यतिका धेरै अनुरोध आउँछ कि मलाई गाह्रै हुन थालेको छ, मुस्किलले म्यानेज गर्छ। तर आज तपाईँसँग कुरा गर्ने विषयमा यो कुरा रमाइलो हुन्छ भने होला, यसले मेरो मनमा पनि जस्तो भन्नुहोस् आज केही दिन अगाडि 2 महिना 3 महिना अगाडि हो क्या अरे होइन, अझ 6-7 महिना अगाडि के अरे आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङ, डिप फेक यो अहिलेको प्रविधिको तिर अलिकति मलाई आफ्नो म पनि प्रविधिको क्षेत्रको र मेरो छोरी पनि अहिले के भन्दाखेरि बुट क्याम्प त्यही विषयमा अध्ययन गर्ने हिसाबबाट गएको छिन्। अब डिप फेक भने कस्तो भन्दाखेरि म तपाईँलाई एउटा सानो सुनाउँछु। त्यो पनि यहाँ नेपालमा सुरु भएपछि त हाम्रो हालत के हुन्छ होला मैले बुझ्न सकेको छैन। मैले एउटा सानो डिप फेकको तपाईँ क्लिप भन्छु, व्याख्या गर्छु। 1 मिनट 43 सेकेन्डको ओबामाको डिप फेक छ। त्यो भनेको ओबामा बोल्या पनि होइन, ओबामाको अनुहार पनि होइन, आवाज पनि ओबामाको होइन, हाउभाव पनि ओबामाको होइन, पुरै हाउभाव जस्तो म यसरी तपाईँसँग कुरा गरिरहेको छु नि यस्तै मिनेन्द्र रिजालको क्रिएट गरिदिने, बोलेको कुरा पनि मैले बोले होइन अर्कै चिज क्रिएट गर्ने। अनि त्यही अनुसार मेरो ओठ चलेको, अनुहार चलेको, हात चलेको बनाउन सक्ने आजको दिनमा प्रविधि छ। त्यो प्रविधि राजनीतिक क्षेत्रमा अहिले आज समाचार सुन्दै थिएँ बीबीसीमा। अब यो डिप फेक चाहिँ आउने चुनावमा, अमेरिकाको राष्ट्रपतिको चुनावमा कतिको प्रयोग हुन्छ एउटा चिन्ताको विषय उनीहरूलाई छ भनेर भन्छ।
किनकि चुनाव जति बढी कसले जित्छ हार्छमा प्रतिस्पर्धा खडा हुन्छ त्यस पछाडि उही पुरानै सबैले भने के अरे एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भन्ने जस्तै अब त्यो चुनावमा चाहिँ यो प्रविधिको उच्चतम रूपमा प्रयोग गरेर राजनीतिक फाइदा लिने काम होला। त्यस्तै हामी कहाँ भोलि आज एउटा समाचार वीरेन्द्र जाले यसो भन्यो भनेर एउटा अनलाइनले लेख्थे बाबत एउटा कुनै मान्छेले अन्तर्वार्ता दिएर वीरेन्द्र जाले सुलेमानी बनाइदियो भन्छ भने बाबत अर्को कसैले किनखेरि सुभाष नेवार वीरेन्द्र जाल बसेर मन्त्रालय बाँडेर सरकार बन्न थाल्यो भने बापतमा पनि मान्छेले पत्याएर गाली गर्छ। अनि त्यस्तो बेलामा साँच्चै भन्नुहोस् न प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दै नबोलेको भन्दै नभनेको नयाँ आफ्नो आफै केपी शर्मा ओलीको खिचेको फोटो पनि होइन आफै कम्प्युटरबाट क्रिएट गरेको केपी शर्मा ओलीको फोटो केपी शर्मा ओलीले बोल्दै नबोलेको कुरा बोलेको भनेर जोडेर अथवा प्रचण्डले अथवा शेरबहादुर देउवाले अथवा अर्कोले भनेर क्रिएट गरेर बाहिर बेच्न थालिएपछि हाम्रो आजको मानसमा त्यसले के प्रभाव पार्छ थाहा छैन। अब डिप फेकको प्रविधि आजको दिनमा कुन ठाउँमा उभ्या छ भन्दाखेरि अहिले आज बिहान चाहिँ म तपाईँसँग कुरा गर्ने बेला डिप फेक अलिअलि के रहेछ भनेर हेरौँ भनेर हेर्न थालेँ। त्यो हेर्ने क्रममा अरू क्षेत्रमा खुब हुन्छ। अहिले सबैभन्दा बढी डिप फेक कहाँ चलेको छ भन्दाखेरि सिनेमाको राम्रो हिरोइन र एउटा के अरे मैले पढेँ हेरेको छैन के अरे उसको के अरे यो के भन्छ भन्दाखेरि पोर्न एक्ट्रेस राम्री पोर्न एक्ट्रेसमा एउटा नाम चलेको उसको र अनि यो चिजलाई दुईटा जोडेर उसको अनुहारको हाउभाउ हात चलाउने मुख चलाउने कुरा गर्ने ओठ चलाउने राम्रो नाम चलेको हेरोइनको अनि त्यसै पोर्न स्टारको उसँग जोडेर दे आर क्रिएटिङ इमेजेस एन्ड देन होल त्यस्तो पोर्न मुभीहरू बिक्री गरेर गर्न थाल्यो भने नाउ इमेजिन यो राजनीतिमा यो चल्न थालेपछि अनि हामी जस्तो के सुनेकै भरमा टुटु टुटु दौडेर के हिँड्ने ठाउँमा अनि भित्रदेखि मलाई के लाग्छ भन्दाखेरि अब मेरो आफ्नो व्यक्तिगत रूपमा मैले त अब म बुढो पनि भइसकेँ हेर्नुहोस् होइन अब 6-7-8 वर्ष बढीमा राजनीति गरौँला भन्ने छ। एउटा चुनाव पार्टीको लड्छु एउटा चुनाव देशको लड्छु। अब मेरो बेलामा यो चरणको झन्झटहरू बेहोर्नुपर्छ। त्यसबाट बरु खरक्क राजनीति छोडेर अर्कोतर्फ बसेर आफ्नो पेसा व्यवसाय गऱ्यो भने मनलाई पनि शान्ति योगदान पनि देशका लागि गर्न सक्ने। मैले आजको दिनमा ठ्याक्कै राजनीति छोडेँ भने मैले नेपालको राजनीतिमा कति योभन्दा बढी प्रभावित गर्न सक्छु जस्तो लाग्न थालिसकेको छ। यो बेला यो सबै मूल्य चुकाउनका लागि एउटा व्यक्ति त तपाईँसँग यहाँ आएर बसेर कुरा गर्दा मेरो टेलिभिजनमा हेरिरहनु भएको दिदीबहिनी दाजुभाइका लागि वीरेन्द्र जाल भन्ने एउटा पार्टीको नेता मन्त्री भइसक्यो मान्छे अहिले पनि राजनीति क्रियाशील मान्छे भन्ने के होला। तर म नितान्त मलाई हेर्नुहुन्छ भने त म त व्यक्ति हुँ, घर छ, परिवार छ, मेरो श्रीमती छ, छोराछोरी छन्, भोलि नाति नातिना हुन्छन्, दाजुभाइ दिदीबहिनी सबै छन्। यी सबैका बिचमा सामान्य नागरिकको जस्तो किनकि बिहान उठेदेखि बेलुकासम्म रेगुलर मान्छेको रुटिनमा पनि बस्छु। त्यो जीवनलाई उल्टाउने पल्टाउने खालको प्रविधिलाई आजको प्रविधिको लाई दुरुपयोग गरेर अनि देवता र राक्षस बनाउने राजनीतिमा बस्नु कि नबस्ने भन्ने त मान्छेले प्रश्न गर्ने दिनसम्म सृजना भइसकेको छ। डाक्टर रिजाल, हाम्रो बहस सान्दर्भिक नै भएर म चाहिँ तपाईँका कुरा मात्रै सुनिरहेँ, म चुप्प लागेर डिफेक्टको विषयमा राम्रो कुरा चाहिँ हाम्रा सञ्चारकर्मीहरूलाई प्लस हाम्रा दर्शक अडियन्सहरूलाई यहाँले प्रश्न पारिदिनु भएको छ। त्यो प्रविधि यदि नेपालमा भित्रिएको खण्डमा हाम्रो अस्मिता हाम्रो अस्तित्व अझ कहाँ पुग्छ? त्यसमा खालि एउटा प्रविधिको मात्रै साइडबाट यो काम गर्न सक्ने क्षमता भएका मान्छेहरू हामी कहाँ हुनुहुन्छ। तर खालि उनको यी एक्सपर्टहरू जो प्रविधिको क्षेत्रमा काम गरिराख्नुहुन्छ तिनको बुद्धि चाहिँ यो दुरुपयोग हुने ठाउँमा पुगेको छैन, उहाँहरू गरिरहनु भएको छैन। उहाँहरू यति बढी इन्टिग्रिटीका साथ यो अहिले स्टेट अफ द आर्ट टेक्नोलोजीमा काम गर्नुभएको छ अरू के कामका लागि। यसको असाध्यै राम्रो, यो फेरि हेर्नुहोस् है, मैले एउटा भन्नु यो असाध्यै राम्रो कामका लागि प्रयोग गर्नलाई विकसित भएको टेक्नोलोजी हो नि त। त्यो टेक्नोलोजीलाई त्यही राम्रो प्रयोगका लागि चाहिँ काम गरिराख्नु भएको छ नेपालमा। तर यो ट्रास काम गर्न चाहिँ सुरु गर्नु, कसैले भोलि ट्रास काम सुरु गर्न थाल्यो भने हामी ठेक्न नसक्ने हुन्छ स्थिति। बहसमा म कुन एङ्गलमा जाउँला भन्ने विषयमा म यहाँ जसरी उपस्थित भएको थिएँ त्यो एक दुईवटा प्रश्न छ, हामी अन्तिममा पनि छौँ, छोटोमा सठिकमा जवाब दिनु होला। डाक्टर रिजाल, परराष्ट्रको विषयमा पनि तपाईँ राम्रो ज्ञान राख्नुहुन्छ। भारत लद्दाखमा चीनसँग झगडा चाहन्छ,
जम्मू कश्मीरमा पाकिस्तानलाई त उसले आतंककारी नै घोषणा गरेको छ। अन्तर्राष्ट्रिय मुलुकमा पाकिस्तानको छवि नै बिगार्ने गरी उसले चाहिँ समाचार सम्प्रेषण गरेको छ। लिपुलेख, लिम्पियातुरा लगायतका नेपालका पनि करिब 71वटा सीमाहरूमा ती स्थानहरू चाहिँ विवादित छन्। यो कारणले गर्दाखेरि भारत कसको इसारामा, कसको आडमा नेपालमाथि अझ यति हाबी हुँदैछ? अब हामीलाई सुन्नुहोस्, हामीलाई भारतले चीनको इसारामा काम गरिरहेछ भने, अनि हामीले भारतलाई अर्को कसैको इसारामा काम गरिरहेछ भने त्यो मूर्खता सिवा केही पनि हुँदैन। हेर्नुहोस्, भारतको एउटा कसै न कसैको आड छ त्यसमा। यो चाहिँ आफ्नै कुरा हो। हेर्नुहोस्, यसरी कसले आड दिनु, नेपालसँग भारतलाई लड्नको लागि कसैले आड दिनुपर्ने कुनै खण्ड देख्दैन मैले। उनकै बुद्धिले अथवा त्यसलाई जे भन्नुहुन्छ, बुद्धि अथवा के भन्नुपर्छ, कुवा लगाएर भन्नुहुन्छ कि जे भन्नुहुन्छ तपाईँले सम्झे हुन्छ। मेरो एउटा चिन्ता, एकजनालाई भारतमै बसिरहनु भएको एकजना नेपालीले हिजो मलाई एउटा सानो कोही भारतीय जानिफकार मान्छेले फेसबुकमा पोस्ट गरेको एउटा सानो लेख मलाई हेर्न सेयर गरेर पठाउनु हो। के भन्दाखेरि भारतले यो चीनसँग सीमा विवादमा लडाइँमा आफूले हार्दाखेरि पनि आफ्नो अडियन्सलाई जितिरहेछ, भारतले गरिरहेछ भन्ने गराउनका लागि, त्यो प्रचार गर्नका लागि प्रयोग गरेको प्रोपोगेन्डाको कुरा लेखेर पठाउनु भएको छ कि। अनि त्यसले त्यो प्रोपोगेन्डाले उहाँ भारतलाई पनि कति एक्सपोज गरिरहेछ भने एकजना भारतीयले, हामी नेपालीले होइन नि फेरि यो लेखेको, भने मोदीजीको अब उहाँको राजनीति हामी पढ्दैनौँ होइन, अर्को देशको राजनीति किन पढ्ने, हाम्रो राजनीतिमा भारत पर्नु हुँदैन भन्ने हाम्रो जस्तो गहिरो मान्यता छ। तर मोदीजीका विरोधीले मोदीजीको कामको हेर्दाखेरि यो काम चाहिँ भारतको हितमा पनि भएन। यस सीमाको लडाइँ र सीमाको लडाइँ जतासुकै चलिरहेछ भने त्यो क्रिटिसाइज गर्ने इन्फर्म मास। मलाई चाहिँ यस्ता मानिसहरू किन वाइ दे अपिल टु मी भन्दाखेरि ट्रम्प र अथवा अर्को पार्टीको मान्छेमा छान्ने होइन, तर त्यहाँ लिबरल सोच बनाउने। म बिपी कोइरालासँग प्रत्यक्ष सङ्गत गर्न पाएँ विद्यार्थी राजनीतिमा हुँदाखेरि। बिपी कोइरालाले यो एक्सट्रिम, राइटको एक्सट्रिम पनि होइन, लेफ्टको एक्सट्रिम पनि होइन, एउटा तर एकदम लिबरल माने स्वतन्त्रता भनेको स्वच्छन्दताको सीमा छिचोल्ने खालको हुनुपर्छ भने मान्छेका सम्भावनाहरू कुरा गर्ने, त्यसरी लिबरल राजनीति गर्ने मान्छे दुनियाँभरिमा लिबरल राजनीतिक ट्रेन्डमा के चुनौती आछ भन्ने कुरामा गएर चाहिँ निश्चित रूपमा मलाई इन्ट्रेस्ट किन कि त्यो भारत र चीनको लडाइँलाई आफ्नो अडियन्स पनि लुज गर्न मिलेन। राजनीति गर्ने मान्छेले चीनमा जितिरहेछौँ, चीनसँग जितिरहेछौँ भन्नु पर्यो होइन, त्यो गर्ने क्रममा कसरी प्रयोग गरिरहेछ, कसरी त्यसले भारतकै लागि पनि राम्रो भएको छैन भन्ने उनी भारतीयले लेखेको पार्ट पढेँ कि। त्यसले मलाई के लागिरहेछ भन्दाखेरि हामी कहाँ राजनीति गर्दाखेरि त्यो जनताको भोट लिने, जनतालाई म दह्रो छु, बलियो छु, कसैलाई टेर्दैन भनेर देखाउने जुन खालको, अब जस्तो चीनसँग टेर्दैन, अमेरिकाले चीनसँग प्रतिस्पर्धा गरिरह होला, तर म चीनसँग इमोसनल ब्ल्याकमेल गर्ने त्यसरी पनि राजनीतिक अब यो बिक्री हुन्छ नि त। आजको दिनमा भारतमा नरेन्द्र मोदी चीनका सी जिङपिङसँग कमजोर देखिनु हो भने उहाँको छवि बिग्रिन्छ। त्यस्तै चीनका सी जिङपिङको अमेरिकाका ट्रम्पसँग कमजोर देखिनु हो भने सी जिङपिङको जनताका अगाडि उनको छवि कमजोर हुन्छ। त्यही आफूभन्दा अलिकति ठुलो छ, म लडा छु है भनेर यसरी देखाउँदाखेरि चाहिँ अनि त्यसले बिक्री हुन्छ, समर्थन पाइन्छ, मान्छे झुक्क्याउन पाइन्छ, त्यही समर्थनबाट नेता हुन पाइन्छ। त्यस्तो खाले राजनीतिले मार्यो। डाक्टर, 1 मिनटमा मात्रै नेकपा भित्रका पनि आफ्नै जटिलता छन्, नेकपा पनि आफ्नै विवादमा चाहिँ विक्षिप्त छ अहिलेको अवस्थामा, र सीमा विवादका विषयमा जसरी चाहिँ अहिले कोही राष्ट्रियवादी बन्ने, कोही अराष्ट्रवादी बन्ने एक किसिमको त्यो लडाइँ छ। सीमामा कूटनीतिक नोट पठाएर भारतले यसमा चाहिँ हामी बहस गर्न तयार छैनौँ भन्ने एङ्गलले चाहिँ प्रत्युत्तर दिइसकेको यो अवस्था छ भने यो विवाद कसरी समाधान हुन्छ? छोटोमा भारतले कुरा गर्दैन भनेको छैन, अरू जेसुकै कुरा भने बाहिर जति चर्को कुरा यो हाम्रो भूमि हो, नेपालले के अरे कृत्रिम तरिकाले आफ्नो नक्सा बदल्याछ, जे भने पनि अन्तिम हरेक वक्तव्यमा एउटा लाइन छ कि यसलाई कूटनीतिक माध्यमबाटै समाधान गर्नुपर्छ, आउटस्ट्यान्डिङ इस्यु हो भनेको छ। त्यो वाक्य उनको पनि छोडेको छैन, हामीले पनि छोडेको छैन। आजको दिनमा हामी दुईटा देशको सम्बन्ध असाध्यै चिसो छ, कुराकानी पनि नभएको स्थितिमा छ। मैले परराष्ट्र मन्त्रालयमा सोद्धाखेरि कुराकानी भएको छैन भन्नुभएको छ, तर पनि कूटनैतिक माध्यमबाटै यसलाई टुङ्ग्याउनुपर्छ भन्ने कुरामा उनीहरू त्यहाँभन्दा बाहिर गएको छ। अरू कुरा चर्को गरेको मलाई धेरै मतलब छैन। भारतले पनि जतिसुकै हामीभन्दा बलियो होस्, जतिसुकै होस्, हाम्रो प्रमाण पुऱ्याएर हामीले देखाउँदाखेरिसम्म उसले हाम्रो भूभाग सदालाई कब्जामा राखिराख्छु भन्ने नसोचे हुन्छ। फिर्ता गर्नुपर्छ जति बलियो भए पनि। हिजोको दिन छैन, आज दुनियाँ फेरिएको दुनियाँमा भारतले हामी जस्तो अलिकति कमजोर देशसँग जे गरे पनि हुन्छ, हाम्रो नेपालको भूमि पछाएर राखेको हुन्छ। आज 1962को जमाना छैन, आज हामी 2020मा छौँ। 60 वर्ष अगाडि भारतले हाम्रो भूमि अतिक्रमण गर्दाखेरि को अवस्था र आजको अवस्था एउटै छैन दुनियाँमा। हस्, महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय भारतीय सञ्चार माध्यममा देखिएको ट्रेन्ड, त्यसले नेपालमा पार्ने असर र नेपाल भारत सीमा विवादको कूटनीतिक पहल र राजनीतिक संवाद कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले बहस गर्यौं। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।